खानेपानी संस्थान विराटनगरको चरम लापरवाहीले नगरवासी फोहोर पानी पिउन बाध्य छन्। लामो समयदेखि पानीमा लेदो भेटिए पनि संस्थान बेखबर बन्दै आएको छ। पिउने पानी जस्तो संवेदनशील विषयमा संस्थानको लापरवाहीले मानव स्वास्थ्यमा गम्भीर असर पुर्याउँदै आएको छ। लेदो मिसिएको पानी पिउनाले जन्डिस लगायतका बिरामी पर्दै आएका छन्। पानीमा फोहोर देखिन थालेपछि स्थानीयले पानी पिउन पनि छाडेका छन्। लामो समयदेखि पानी दूषित हुँदै आएको छ। संस्थानको पानी सफा बोतलमा भर्दा केही समयमा पानी रातो हुने गरेको छ। बोल्नु पर्यो, अब भन्छु नि गएर त पानी राम्रो आउँदैन, राम्रो दिँदैन, बेलामा पानी आउँदैन भन्दा अब सुन्दैन नि कसलाई भन्नु। पानी हामीले 35 सालदेखि नै प्रयोग गरेको हो हजुर। अनि यो बिचमा एकतारी पानी खराब भएर त्यो जन्डिसहरू नआउन्जेलसम्म हामी पहिला त्यतिकै खान्थ्यौँ पानी, होइन? त्यो जन्डिस आएपछि चाहिँ हामी उमालेर पानी खान्छौँ, अहिले पनि उमालेर खाइरहेको छ। महानगरले आर्थिक वर्ष 2076-77 11,622 धारा जडान गरेको छ। धाराबाट 4,62,16,400 रुपियाँ संकलन गरेको छ। तर पैसा तिरेर पानीमा लेदो आउने समस्या विगतका वर्षहरू देखिकै जारी छ। पछिल्लो समय संस्थानले वितरण गरेको पानी उपभोक्ताले लुगा भाँडा धुन र गाईवस्तुलाई खुवाउन मात्रै प्रयोग गर्ने गरेका छन्। संस्थानलाई पानी दूषित छ भन्नेमा राम्रोसँग जानकारी छ, तर यस विषयमा मौन रहेको स्थानीयको आरोप छ। होइन, अब त्यो कति पहिले यो नाला फेरि बनाएर गरेको, अहिले यो नयाँ सुधारमा आएको नालामा पनि त्यस्तै भइरहेछ। संस्थानले पानीको विषयमा अनुगमन समेत गरेको पाइँदैन। सरकारको मातहतमा रहेको संस्थानको गैर जिम्मेवारीपनको कारण घरमा धारा जडान भएर पनि उपभोक्ताले जारको पानी किनेर पिउन बाध्य छन्। सबैसँग जारकै पानी किनेर खान सक्ने अवस्था पनि छैन। पानीको महसुल र जारको पानी गरेर दोब्बर खर्च गर्नु परेको उपभोक्ताको गुनासो छ। संस्थान महानगरको विकास निर्माणका कारण यस्तो भएको हुन सक्ने भन्दै पन्छिने गरेको छ। ठाउँ ठाउँमा चाहिँ अब कहीँ नाला बनिरहेको छ, कहीँ बाटो बनिरहेको छ, कहिले काहीँ टुटफुट हुन्छन्। त्यो टुटफुटले गर्दाखेरि चाहिँ अब कहिले काहीँ त्यस्तो समस्या चाहिँ आएको छ, तर त्यसबाट चाहिँ त्यो प्रतिकूल असर नपरोस् भनेर हामीले त्यसलाई निर्मलीकरण गरेर पानी चाहिँ अब यो कीटाणुहरू चाहिँ नरहोस्, होइन, फोहोरहरू चाहिँ नजाओस् भन्नेमा हामी सचेत भएर तुरुन्तै त्यो लिकेजहरूलाई मर्मत गरिदिने, त्यो चाहिँ अब जुन निर्माण व्यवसायहरू छ उहाँहरूलाई पनि आग्रह गरेर यो तत्कालले चाहिँ बनाइदिनुहोस्, पानीको सप्लाई चाहिँ छिटोभन्दा छिटो चालु गरौँ भनेर त्यसरी उहाँहरूको सहयोग बढाएर हाम्रो पनि निरन्तर खबरदारीको आधारमा चाहिँ हामीले यसलाई चाहिँ पानी चाहिँ सञ्चालन गरिरहेका छौँ। यता महानगर पनि आफ्नो कारणले पानीमा समस्या नभएको भन्दै पन्छिने गरेको छ। विकास निर्माण कार्यको सुरुवाती दिनमा समस्या थियो, तर पछिल्लो समय महानगरका कारण पानी दूषित नभएको महानगरको प्रतिक्रिया छ। निर्माणाधीन अवस्थामा चाहिँ केही समस्याहरू देखिएको थियो, तर हाल आएर त्यो समस्या रहेको छैन। लगभग अब हाम्रो सम्पूर्ण काम चाहिँ सम्पन्न हुने अवस्थामा पुगिसकेको छ, र जतिखेर पनि हाम्रो समस्या रहेको थियो त्यो आपसमा समन्वयबाट नै अगाडि काम चाहिँ सञ्चालन भएको अवस्था चाहिँ रहेको हो। विराटनगर महानगरमा 11,491 धारा जडान छन्। महानगरभरि धारा जडान भए पनि पानी वितरणको अवस्था पनि उत्तिकै लथालिङ्ग छ। पाइपलाइन अस्तव्यस्त छ। पाइपलाइन क्षेत्र पनि फोहोरको डङ्गुरले छोपिएको छ। ठाउँ ठाउँमा पाइप फुटेका छन्। पानी स्टोरदेखि वितरणमा भएको चरम लापरवाहीले मानव स्वास्थ्यमा गम्भीर असर परेको छ। खानेपानी संस्थान शाखा कार्यालय विराटनगरले आम उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेको छ। महसुल उठाउन मात्रै केन्द्रित हुने तर पानीको गुणस्तर सुधारमा ध्यान नदिने संस्थानको लापरवाहीले नगरवासीको स्वास्थ्यमा कतै मजाक त गरिरहेको छैन भने आशंका पैदा भएको छ। माउन्टेन टेलिभिजनका लागि विराटनगरबाट क्यामेरामा डम्बर नेउपानेको साथ सहकर्मी अभिजाल विष्ट र मोहन ढकालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट।